एक क्लिकमा फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। हो साथीहरु, तपाईहरुले सही सुन्नुभयो। आज म तपाईहरुलाई यस्तो ट्रिक भन्न गइरहेको छु जुन ट्रिक युज गरेर चाहिँ तपाईले तपाईको फोटोको ब्याकग्राउन्ड चाहिँ एक क्लिकमा नै चेन्ज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई दुईटा आइडिया भन्न गइरहेको छु, एउटा चाहिँ वेबसाइटबाट र एउटा चाहिँ मोबाइल एपको थ्रु। सो म तपाईहरुलाई चाहिँ दुवै तरिकाबाट चाहिँ यहाँ गरेर देखाइदिन्छु। त्यसैले आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई पुरा हेरिदिनु होला। च्यानलमा फर्स्ट टाइम आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाएर अल सिलेक्ट गर्नु होला, ताकि म नेक्स्ट टाइम यस्तै भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु समक्ष आइपुगोस्। हस्त साथीहरु, अब ढिला नगरी लागौं मोबाइल स्क्रिनतर्फ। ओके साथीहरु, अब चाहिँ तपाईले तपाईको मोबाइलमा क्रोम ब्राउजर खोल्नुहोस्। अनि त्यसपछि यहाँनिर चाहिँ remove.bg भनेर सर्च गर्नुहोस्। move.bg अनि त्यसपछि सर्च गर्नुहोस्। अनि त्यसपछि तपाईको अगाडि चाहिँ यस्तो खालको एउटा इन्टरफेस खोल्छ हैन। अनि यो अपलोड इमेज भनेकोमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाई कुन फोटो चाहिँ ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नुहोस्। म यहाँ फोटो सिलेक्ट गर्न गइरहेको छु। सो म चाहिँ यो फोटोको ब्याकग्राउन्ड हटाउन गइरहेको छु। अनि त्यसपछि चाहिँ एकछिन वेट गर्नु होला। यहाँ चाहिँ फोटो अपलोडिङ भनेर आइरहेको छ हैन। यो चाहिँ 5-10 सेकेन्ड, अब नेटको इस्यु अनुसार नै टाइम लाग्छ। त्यही भएर 5-10 सेकेन्ड जति वेट गर्नुहोस्। ओके साथीहरु, अब चाहिँ हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ हैन। तपाईहरुले पनि यहाँ देख्नुभयो होला हैन। सो हाम्रो फोटोको चाहिँ ब्याकग्राउन्ड चाहिँ फुल्ली हटिसकेको छ र अब चाहिँ हाम्रो मात्र फोटो पाइन्छ। तपाईले चाहिँ अब यहीँबाट यतिकै पनि डाउनलोड गर्न सक्नुहुन्छ हैन। डाउनलोड गर्दा चाहिँ डाउनलोड एचडी मा नै डाउनलोड गर्नु होला, एचडी क्वालिटीको डाउनलोड हुन्छ। अनि त्यसपछि तपाईले यहीँबाट ब्याकग्राउन्ड चाहिँ अर्को ब्याकग्राउन्ड नै राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर टच गरेर तल यहाँ तल तपाईले जुन देख्नु भएको छ, तपाई कतिको फोटो ब्लर गर्न चाहनुहुन्छ यहाँबाट नि ब्लर गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि अपलोड ब्याकग्राउन्ड भनेकोमा क्लिक गरेर तपाईको ग्यालरीमा भएको कुनै ब्याकग्राउन्ड छ भनेदेखि तपाई त्यसलाई पनि यहाँनिर राख्न सक्नुहुन्छ। अनि त्यसपछि म चाहिँ यहाँनिर एउटा सुइटेबल ब्याकग्राउन्ड खोज्न गइरहेको छु। सो एक सेकेन्ड। सो तपाईले यो चाहिँ जुम इन जुम आउट गरेर पनि एडजस्ट गर्न सक्नुहुन्छ हैन। सो म चाहिँ यहाँ ब्याकग्राउन्ड चाहिँ अर्कै राख्न गइरहेको छु। सो यहाँनिर चाहिँ तपाईले टन्नै ब्याकग्राउन्डहरु देख्न सक्नुहुन्छ हैन। अब तपाई चाहिँ कुन तपाईलाई मन पर्छ त्यो चाहिँ तपाईले सिलेक्ट गर्नु होला हैन। यहाँ चाहिँ एकदमै 101 ब्याकग्राउन्डहरु चाहिँ छ हैन। सो तपाईले यहीँबाट नि सिलेक्ट गर्नुभयो भने तपाईको एकदमै राम्रो क्वालिटी चाहिँ हुन्छ। अब यो अनि त्यसपछि म चाहिँ यो ब्याकग्राउन्ड चाहिँ मलाई मन पर्यो हैन। सो म चाहिँ यो ब्याकग्राउन्ड सिलेक्ट गर्न गइरहेको छु। यसमा चाहिँ ठ्याक्क हामी आफै बसेको जस्तो पनि देखिरहेको छ अनि एकदमै राम्रो पनि आइरहेको छ। अब तपाईले यसमा इरेज एन्ड रिस्टोरमा गएर चाहिँ तपाईको यहाँ केही अथवा अरु केही कुनै कट भएको ठाउँहरु चाहिँ ल्याउनु छ भने पनि गर्न सक्नुहुन्छ। क्लोजमा गएर क्लोज गर्न सकिहाल्नु भयो। अनि त्यसपछि यहाँ माथिको यो जुन डाउनलोडको बटन देख्नु भएको छ यहाँनिर क्लिक गरेर चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड इमेजमा क्लिक गर्नु होला। डाउनलोड अगेन भनेर आएको छ, किनभने मैले चाहिँ अघि पनि यो फोटो चाहिँ डाउनलोड गरेको थिएँ, त्यही भएर यहाँनिर मैले फेरि क्लिक गरेँ। अब यो चाहिँ डाउनलोड भइसक्यो र यहाँ ओपनमा गएर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले तपाईको फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। यो चाहिँ एउटा तरिका भयो हैन। ओके साथीहरु, अब चाहिँ म तपाईलाई चाहिँ अर्को सेकेन्ड ट्रिकको बारेमा भन्न गइरहेको छु हैन। त्यो चाहिँ मोबाइल एपको थ्रु हो। त्यो चाहिँ जुन वेबसाइट भन्दा पनि अझै युज गर्न सजिलो छ हैन। सो यहाँनिर चाहिँ फोटोरूम भन्ने एप्सबाट चाहिँ म गर्न गइरहेको छु। सो तपाईलाई चाहिँ फोटोरूम एप्स चाहिँ हुन जरुरी छ हैन। तपाईले प्ले स्टोरबाट चाहिँ इजिली यो एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यस्तो हुन्छ। अनि त्यसपछि तपाईले ओपन गर्नु होला। अनि यहाँनिरबाट चाहिँ तपाईले यो जुन स्टार्ट फ्रम फोटो भनेर आउँछ तपाईलाई सुरुमा, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाई कुन चाहिँ फोटोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। सो म चाहिँ अघि मैले जुन वेबसाइटबाट सिलेक्ट गरेर चाहिँ त्यो गरेको थिएँ, म त्यही नै फोटो चाहिँ यहाँनिर सिलेक्ट गर्छु। ओके, यहाँ चाहिँ स्क्यानिङ भइरहेछ हैन। यो चाहिँ अब तपाईको नेट अलि स्लो छ भने चाहिँ एकछिन टाइम लाग्छ, नत्र यो 3-4 चोटि तलमाथि हुने बेला पनि भइहाल्छ। अब यसपछि चाहिँ तपाई यहाँनिर चाहिँ तपाईको कुन चाहिँ ब्याकग्राउन्ड चाहिँ राख्न चाहनुहुन्छ यहाँ ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ वाटरमार्क आउँछ हैन साथीहरु। यसको चाहिँ एउटा प्रब्लम के त वाटरमार्क आउँछ हैन, त्यही भएर तपाईले तपाईको फोटोहरु एडजस्ट गर्दा चाहिँ वाटरमार्क भन्दा माथि राख्नु भयो भने पछि तपाईले तपाईको ग्यालरीमा गएर चाहिँ यो क्रप गरेर वाटरमार्क चाहिँ हटाइदिन सक्नुहुन्छ। म तपाईलाई चाहिँ यो कसरी क्रप गरेर कसरी मिलाउने भनेर पनि चाहिँ अहिले भिडियोको एन्डमा भनिदिन्छु। सो भिडियोलाई चाहिँ डोन्ट मिस हैन। अनि त्यसरी तपाईले यहाँ जुन रिसाइज छ नि यसमा गएर तपाईलाई कुन मन परेको साइज एउटा चाहिँ सिलेक्ट गरेर तपाईले काचक यो फिट फुल भनेरलाई थिचा गरेर यो मिलाउन टाइम दिनुभयो भने पनि तपाईको यो फोटोरूम भनेर आएको वाटरमार्क चाहिँ हट्छ है। मैले त्यस्तो गर्छु, तर अहिले चाहिँ भिडियो लामो हुन्छ त्यो गर्दा, त्यही भएर मैले चाहिँ गरिन।
अब यहाँ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। यहाँ पनि स्टक ब्याकग्राउन्डहरू चाहिँ टन्नै मिल्छ होइन, हामीले कलर ब्याकग्राउन्डहरू पनि राख्न मिल्छ। अनि रिप्लेसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ टन्नै फोटोहरू आउँछ होइन। सो यहीँ भएको फोटोहरू नै आउँछ। अनि त्यसपछि तपाईँले माई फोटोजमा गएर चाहिँ तपाईँ ग्यालेरीबाट नि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुनै फेभरेटमा राख्नु भएको छ भने त्यो पनि सकिहाल्नु भयो। अनि कलर्सहरू राख्नु पनि सक्नुहुन्छ। अनि त्यस पछाडि म चाहिँ यहीँको ब्याकग्राउन्ड राख्छु होइन, स्टक ब्याकग्राउन्ड। म चाहिँ वालवाला ब्याकग्राउन्ड राख्न गइरहेको छु। कुन क्याटेगोरीको चाहिँ राख्न चाहनुहुन्छ त्यही अनुसार पाउनुहुन्छ। नेचर, वुड, वाइट, ब्ल्याक। यहाँ चाहिँ त्यो वेबसाइटमा भन्दा पनि अझै धेरै छ, तर नि वेबसाइटमा चाहिँ एकदमै खतरा होइन। ओके, यहाँ चाहिँ सिटिजहरू भनेर पनि आएको छ। सो यहाँ पेरिस पनि आएको छ होइन, पेरिसको आइफिल टावर। ओके, आइफिल टावरको अगाडि पनि राख्न सक्नुहुन्छ, तर म चाहिँ आइफिल टावर राख्दिनँ होइन। सो म चाहिँ यहाँ चेन्ज गर्न गइरहेको छु ब्याकग्राउन्ड। रिप्लेसमा गएर म चाहिँ वाल राख्न गइरहेको छु, यो साइजको वाल, यो साइडको वाल। अनि त्यस पछाडि अनि त्यस पछाडि यति गरिसकेपछि तपाईँले यो माथिको यो जुन बटन छ यसमा क्लिक गरेर अनि यहाँ तल सेभ टु ग्यालरीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फोटो चाहिँ अब ग्यालरीमा सेभ भइसक्यो। अब जाउँ ग्यालरीतिर। ओके, ग्यालरी ओपन गर्नुहोस् होइन। अनि त्यस पछाडि यो जुन फोटो छ यो चाहिँ अघि हामीले फोटो रुमबाट गरेको, अब चाहिँ यो राम्रो देखिरहेको होइन। मैले माथि राखेको छु किनभने वाटरमार्क आउँछ तल ल्याउँदा भनेर। अब यसलाई चाहिँ क्रप गरौँ। ओके, म चाहिँ क्रप गरेर यति जति मात्र राख्छु है त। ओके, यो चाहिँ भइसकेको छ साथीहरू, एकदमै खतरा होइन हातमा। अब एकदमै ब्याकग्राउन्ड चाहिँ एकदम चेन्ज भएर होइन एकदमै राम्रो आइसकेको छ। र तपाईँले फोटोमा चाहिँ ब्लरहरू पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ मैले अघि भन्न बिर्सेछु। सो तपाईँले म ब्लर पनि सिकाइदिन्छु कसरी राख्ने भनेर। यो ब्याकग्राउन्डमा एकचोटि क्लिक गर्नुभयो भने यहाँ तर ब्लर भन्ने अप्सन आउँछ, यसलाई अन गर्नु होला। अनि त्यसपछि तपाईँ कतिको चाहिँ ब्लर चाहनुहुन्छ तपाईँको फोटोमा त्यो अनुसार चाहिँ ब्लर गर्न सक्नुहुन्छ। ओहो, अब त DSLRबाट खिचेको जस्तो देखिसक्यो होइन। सो फेरि मैले सेभ गरेँ, सेभ टु ग्यालेरीमा। अनि अब चाहिँ म ग्यालेरीमा गएर हेर्न चाहन्छु फेरि। ओके, यो चाहिँ मैले ब्लर गरेको, ब्याकग्राउन्ड ब्लर गरेको फोटो आएको छ होइन। सो म यो फोटो रुम मात्र काट्छु, यो पालि चाहिँ फोटो रुम र थोरै सुज काट्छु। अनि त्यस पछाडि सेभ गर्न गइरहेको छु। ओके, सेभिङ भइरहेको छ। ओके, यो चाहिँ एकदमै राम्रो भइसकेको छ साथीहरू। यसरी चाहिँ तपाईँले तपाईँको फोटोमा भएको ब्याकग्राउन्ड चाहिँ वान क्लिकमै चाहिँ हटाउन सक्नुहुन्छ। यस्तै टिप्स एन्ड ट्रिक्स र टेक अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।